नमस्ते। विजय नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका आदरणीय दर्शकहरू, देश प्रदेश खबर लिएर म प्रकाश खडेल उपस्थित भएको छु। सुरु गरौँ मुख्य प्रसङ्गबाट। सामुदायिक विद्यालयलाई आर्थिक सहयोग, केन्याको डान्स बारमा नेपाली युवती, साउदीमा एक नेपालीको मृत्यु, एनआरएन अमेरिकाले सुरु गर्यो परिचय पत्र वितरण, नेपाल अमेरिका साधारण सभा डिसेम्बरमा। ओल्ड अन डिमान्ड, विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.oldondemand.net। मुख्य समाचारपछि अब समाचार विस्तारमा। सामुदायिक विद्यालयको शैक्षिक सुधारका लागि, रोजगारीका लागि हङकङमा बस्दै आएका प्रवासीले आर्थिक सहयोग गरेका छन्। उत्तरी पर्वतको जलजला र मोदी गाउँपालिकाका विभिन्न वडामा रहेका सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्न तथा विपन्न दलित र गरिब बालबालिकालाई सहयोग पुर्याउने उद्देश्यले पर्वत पुन मगर कल्याणकारी कोष हङकङले 13 लाख सहयोग गरेको हो। जलजला गाउँपालिका र मोदी गाउँपालिकाका विभिन्न वडामा रहेका 26 वटा सामुदायिक विद्यालयलाई ₹50,000 दरले सहयोग गरिएको हो। विगत 6 वर्ष अघि स्थापना भएको उक्त कोषको अक्षय कोषबाट यसअघि मृगौला पीडित स्वास्थ्य उपचारका लागि ₹70,00,000 र भूकम्प पीडित राहतका लागि ₹30,00,000 सहयोग गरिसकेको कोषले जनाएको छ। स्वदेशमा रोजगार नपाएर आफूहरू प्रवासी जीवन बिताउनु परे पनि गाउँको विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान होस् र विपन्न तथा दलित र जनजातिका बालबालिकाले पढ्नबाट वञ्चित हुन नपरोस् भनेर उक्त सहयोग गरिएको कोषले जनाएको छ। पर्वत जिल्लाकै विकासका लागि भनेर कल्याणकारी कोष खडा गरिएको जानकारी दिँदै कोषले आगामी वर्षहरूमा पनि सहयोग निरन्तरता दिने जनाएको हो। अफ्रिकी मुलुक केन्याको डान्स बारमा धतर्की र यौन कर्मीका रूपमा काम गर्ने युवतीको खोजी गर्दै केन्याली नागरिक नै काठमाडौँ आउने गरेको खुलेको छ। प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकारीहरूले कार्तिक 23 न्यू रोडबाट ललित सिंह सुवाललाई पक्राउ गरेपछि यस्तो तथ्य खुलेको हो। युवतीहरूको खोजीमा कार्तिक 2 साता कविता नाम गरेकी भारतीय मुलुकी केन्याली महिला काठमाडौँ आएकी थिइन्। केन्याको डान्स बारबाट युवती पठाउने एजेन्टका रूपमा सक्रिय सुवालले 2 युवती खोजिदिएका थिए। तर आफूले भने जस्तो उचाइ, वर्ण र ढाँचा नमिलेको भन्दै कविताले ती युवती लैजान अस्वीकार गरेकी थिए। प्रहरी स्रोतका अनुसार सुवालले यसअघि नै 2 युवतीलाई केन्याको डान्स बारबाट काम गर्ने गरी पठाइसकेका छन्। सुवालले नेपाली युवतीको फोटो सुट गरिएको तस्विर वाट्सएप मार्फत केन्याली एजेन्टसम्म पुर्याउने गरेका थिए। प्रहरीले सुवालको मोबाइलमा केन्या पठाएको युवतीको तस्विर पनि फेला पारेको छ। मोबाइलमा केन्याको डान्स बारबाट काम गर्ने नेपाली युवतीले पठाएको म्यासेज पनि भेटिएको थियो। ती नेपाली युवतीले आफूले काम गरेको 1.5 महिनासम्मको तलब नपाएको गुनासो सहितको म्यासेज सुवाललाई गरेका थिए। रोजगारीको सिलसिलामा साउदी अरबको रियादमा रहेका एक नेपालीको मृत्यु भएको छ। रुकुम पश्चिमको 8 विशेकोट नगरपालिका 9 बडाला गाउँका 29 वर्षीय मणिराज परियारको सोमबार राति सुतेकै ठाउँमा मृत्यु भएको आफन्तहरूले जनाएका छन्। रोजगारीको सिलसिलामा 3 वर्ष अघि साउदी अरब पुगेका उनको रियाद स्थित तुर्की कम्पनीमा कार्यरत रहेका थिए। खाना खाएर सुतेका परियार बिहान अवेरसम्म नउठेपछि साथीहरूले कोठामा गएर हेर्दा उनी मृत अवस्थामा फेला परेका थिए। मृतक परियारकी श्रीमती र 4 छोरा छन्। मृतकको शव नेपाल ल्याउनका लागि पहल भइरहेको 8 विशेकोट नगरपालिका 9 का वडाध्यक्ष ताकबहादुर साईले जानकारी दिएका छन्। अब एकैछिन व्यापारी विश्राम। विदेशमा पनि नेपाल टिभी कसरी? सजिलो छ, टिभी तपाईँले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tvमा जानुहोस्, सब्सक्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडिएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। मोबाइलमा पनि आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो एप्लिकेसन वर्ल्ड अन डिमान्ड डाउनलोड गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनए अमेरिकाले आफ्ना सम्पूर्ण सदस्यहरूले परिचय पत्र उपलब्ध गराउनका लागि आवश्यक पूर्वाधार तयार गरी परिचय पत्र वितरण प्रक्रिया सुरु गरेको छ। एनआरएनए अमेरिकाका अध्यक्ष डाक्टर केशव पौडेलले संस्थाको वेब पेजलाई लगइन गरी आफ्नो तस्विर अपलोड गर्नका लागि गर्नका साथै अन्य जानकारी अपडेट गरे पश्चात परिचय पत्रको लागि प्रक्रिया अघि बढेको जानकारी दिएका थिए। पौडेलले सम्पूर्ण रजिस्टर्ड सदस्यहरूलाई इमेल मार्फत गराएको जानकारी अनुसार अबको केही दिनभित्रमा परिचय पत्रका लागि आवश्यक फोटो अपलोड गर्नका साथै अन्य व्यक्तिगत जानकारी समेत इमेल मार्फत नै उपलब्ध हुने जनाएका छन्।
अध्यक्ष डाक्टर पौडेलद्वारा प्रेस विज्ञप्तिमा कसरी तस्विर अपलोड गर्ने तथा अनलाइन प्रोफाइल पासवर्ड बिर्सेर भए पनि कसरी परिवर्तन गर्ने भन्ने विषयमा प्राप्त गरिने इमेल सबै सूचना समावेश हुने उल्लेख छ। वर्तमान कार्य समितिले पदभार ग्रहण गरे लगतै गत सेप्टेम्बर 17 तारिकमा बसेको कार्य समितिको पहिलो बैठकले कार्य समिति सदस्य गोपेन्द्र भट्टराईको संयोजकत्वमा एनआरएनए परिचय पत्र समिति गठन गरी परिचय पत्र व्यवस्था चाँडै सुरु गर्न सम्पूर्ण जिम्मेवारी दिएको थियो। एनआरएनए अमेरिका मिडिया कोअर्डिनेटर बाल जोशीले सञ्चार कर्मीहरूलाई दिएको जानकारी अनुसार अब केही साताभित्रमा अमेरिका सबै एनआरएनए सदस्यहरूले आफ्नो स्थानीय शाखा मार्फत परिचय पत्र प्राप्त गर्नेछन्। नेपाल अमेरिका एकता समाजको झन्डै 8 वर्षको इतिहासमा समाज र समुदायप्रतिको समर्पण सामाजिक अग्रजहरूको देखाएको मार्गदर्शन अनुरूप सामुदायिक गतिविधि अगाडि बढिरहेको छ। संस्थाको विधि विधान अनुसार यही नोभेम्बर महिनामा कार्य समितिको म्याद समाप्त हुने भएको हुँदा संस्थाको साधारण सभा मार्फत अर्को नयाँ कार्य समिति हस्तान्तरणको निम्ति संस्था नै नियमित बैठक आगामी डिसेम्बर 26 तारिकदेखि संस्थाको साधारण सभा गरिने निर्णय पारित गरिसकिएको छ। आगामी नयाँ कार्य समिति चयन गर्नका निम्ति निर्वाचन समिति गठन गरिएको छ। निर्वाचन समितिमा पूर्व अध्यक्ष उमा कार्की थापाको संयोजकत्वमा 5 सदस्यीय मण्डल गठन गरिएको हो। सदस्यहरूमा राजेन्द्र शिवाकोटी, मदन पाठक, मुकुन्द ढुङ्गाना, रामबाबु पाण्डे लगायत रहेका छन्। साधारण सदस्यहरूको नवीकरण नयाँ साधारण सदस्य तथा आजीवन सदस्य निर्वाचन गर्ने समय डिसेम्बर 14, 2017 लागि तोकिएको छ। नेपाल अमेरिकी एकता समाजको आगामी नयाँ कार्य समितिको निर्माणका लागि गरिने प्रक्रियाबारे निर्वाचन समितिले डिसेम्बर 15 प्रक्रिया सुरु गर्ने जनाएको छ। विगत 5 वर्षदेखि दुवै मृगौला फेल भए मानव प्रत्यारोपण केन्द्रमा मृत्युसँग लडिरहेका एक व्यक्तिलाई प्रवासी नेपाली मञ्च इजरायलले सहयोग हस्तान्तरण गरेको छ। प्रवासी नेपाली मञ्च इजरायलले दुवै मृगौला फेल भएका काभ्रे जिल्ला बनेपा नगरपालिका वार्ड नम्बर 6 बस्ने पुष्कर धितललाई 2,12,000 रुपियाँ सहयोग गरेको हो। धितलको अवस्था कमजोर भएकाले हरेक हप्ता 2 डायलाइसिस गर्नुपर्ने आवश्यक सर्जिकल सामान तथा औषधि जुटाउन नसक्ने अवस्था आएको थियो। दुवै मृगौला काम नलाग्ने भएपछि प्रत्यारोपणको विकल्प नभएको कारण सहयोग जुटाउन लागेको मञ्चले जनाएको छ। उक्त रकम पुष्कर धितलका बुवा रामप्रसाद धितललाई हस्तान्तरण गरिएको थियो। आजलाई देश प्रदेश खबर यति नै। जाँदा जाँदै मुख्य समाचार। सामुदायिक विद्यालयलाई आर्थिक सहयोग, केन्याको डान्स बारमा नेपाली युवती, साउदीमा एक नेपालीको मृत्यु, एनआरएनए अमेरिकाले सुरु गर्यो परिचय पत्र वितरण, नेपाल अमेरिका साधारण सभा डिसेम्बरमा। ओल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.oldondemand.net। मुख्य समाचार सँगै हामीलाई बिदा दिनुहोस्। अर्को साता पनि हामी देश प्रदेश खबर लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो देश प्रदेशका सम्पूर्ण युनिटसहित म प्रकाशलाई पनि बिदा दिनुहोस्। नमस्ते।